नमस्कार। यो समाचारमा स्वागत छ। म सचिता बुढाथोकी। म अपेक्षा तिमिल सेना। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। भारतले आफूलाई हटाउने खेल खेल्न थालेको प्रधानमन्त्री ओलीको प्रतिक्रिया। नेपालको नागरिकता खल्तीमा राखेर छिमेकीको पक्षमा नबोल्न नेताहरूलाई सुझाव। आज मात्रै 463 जना कोरोना संक्रमित थपिए। गम्भीर अवस्थाका व्यक्तिमा संक्रमण जितेका व्यक्तिको प्लाज्मा परीक्षणको तयारी। तराईबाट प्रवेश गरेको सलह किरा पहाडमा पनि फैलिँदै नेपालमा 1 महिनासम्म रहने विज्ञको प्रक्षेपण। अहिलेकै अवस्थामा डराउनु नपर्ने भनाए। कोभिड-19 को प्रभाव आयात निर्यातमा पनि देखियो। जेठमा 75 अर्बको वस्तु भित्रिँदा 6 अर्बको मात्र निर्यात। र कोरोना भाइरसबाट विश्वभर संक्रमितको संख्या 1 करोड नाघ्यो। संक्रमणबाट मृत्यु हुनेको संख्या 5 लाख भन्दा बढी। प्रधानमन्त्री केपी शर्मा ओलीले नयाँ नक्सा सार्वजनिक भएपछि भारतले आफूलाई पदबाट हटाउन खोजेको प्रतिक्रिया दिनुभएको छ। केही नेपाली नेता सहितको संलग्नतामा भारतीय सञ्चार माध्यम समेत लागेर आफूलाई प्रधानमन्त्रीबाट हटाउने खेल सुरु भएको उहाँले दाबी गर्नुभएको हो। एक रिपोर्ट। प्रधानमन्त्री केपी ओलीले नेपालको अतिक्रमित भूभाग समेटेर नयाँ नक्सा जारी गरेपछि भारतले आफूलाई हटाउने खेल सुरु गरेको दावी गरेका छन्। मदन भण्डारीको 69औं स्मृति दिवसमा आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले आफूलाई हटाउन भारतीय मिडिया मात्रै नभई नेपालका केही नेता सक्रिय रहेको आरोप लगाएका हुन्। उनले केही व्यक्तिले नेपाली नागरिकता खल्तीमा राखेर भारतको पक्षमा वकालत गरिरहेको दावी गरे। सरकारले नयाँ नक्सा जारी गरेपछि भारतीय सञ्चार माध्यमले मात्रै नभई त्यहाँका बौद्धिक जमातले समेत 15 दिनमा नेपालका प्रधानमन्त्री परिवर्तन हुने कुरा गरेको बताएका हुन्। नेपालको राष्ट्रियता यति कमजोर छैन, नक्सा छापे बापत, संविधानमा नक्सा सामेल गरे बापत यस देशको प्रधानमन्त्रीलाई हटाउँछु भन्ने कसैले सपना देखाएको छ भने आजको राष्ट्रियता त्यस्तो कमजोर छैन। यो नसोचे पनि हुन्छ। प्रधानमन्त्री ओलीले नेपालको राष्ट्रियता कमजोर बनाउन भारतीय संयन्त्र जोड बलका साथ लागे पनि राष्ट्रियतामा कसैसँग सम्झौता नगर्ने बताएका हुन्। वर्षौंदेखि अतिक्रमणमा रहेको भूमि सरकारले नयाँ नक्सामा सार्वजनिक गरेर भारतलाई दबाब दिएको बताउँदै उनले जमिन फिर्ता ल्याउने अभियानबाट पछि नहट्ने दावी गरे। ओलीले आफू प्रधानमन्त्रीबाट हटे भारतीय कदम विरुद्ध बोल्ने कोही पनि नेता नहुने उनको भनाइ छ। 146 वर्ष उपभोग गरेको जमिन 58 वर्षदेखि खोसिएको छ। त्यो फिर्ता ल्याउन हामीले खोज्यौँ। हाम्रो जमिन फिर्ता ल्याउन खोज्यौँ। अरूको जमिनमा दाबी गरे होइन, अरूको जमिन अतिक्रमण गरे होइन, अरूको जमिन हस्तक्षेप गरेको होइन। त्यसकारण हामीले कुनै गल्ती गरेका छैनौँ। प्रधानमन्त्री ओलीले भुलचुकले नेपालको गुमेको भूमि समेतको नक्सा नछापिएको तर्क गरे। कतिपयले आफूले लगाउने जुत्ताको समेत आलोचना गर्ने गरेको भन्दै उनले शासक हुन नभएर देशको सेवाका लागि जन्मिएको प्रतिक्रिया समेत दिएका छन्। यो टेलिभिजनका लागि क्यामेरामा डिबी मगरका साथ कान्ति न्यौपाने, काठमाडौँ। पछिल्लो 24 घण्टामा नेपालमा कोरोना भाइरसका 463 जना थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार आज देशका विभिन्न 22वटा प्रयोगशालामा भएको परीक्षणमा 463 जनामा संक्रमण पोजिटिभ देखिएको हो। यससँगै नेपालमा कोरोना संक्रमितको संख्या 12,772 पुगेको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभएको छ। आज 179 डिस्चार्ज भएका छन्। यो सँगै आजसम्म 3013 जना संक्रमित उपचारपछि निको भएर घर फर्किएका छन्। आजको जम्मा 463 जना मध्ये 105 जना महिला र 358 जना पुरुष हुनुहुन्छ र आजसम्म संक्रमित हुनेहरूको जम्मा संख्या 12,772 छ। त्यसमध्ये महिला 1,474 र पुरुष 11,298 छ।
पीसीआर विधिबाट पछिल्लो 24 घण्टामा 4,962 गरी आजसम्म 2,15,839 जनाको कोरोना परीक्षण भएको छ। 9,431 जनाको विभिन्न अस्पतालको आइसोलेसनमा उपचार भइरहेको छ। देशभरका विभिन्न क्वारेन्टाइनमा 61,731 जना रहेका छन्। नेपाल स्वास्थ्य अनुसन्धान परिषदले कोभिड-19 संक्रमणबाट गम्भीर अवस्थामा रहेका व्यक्तिमा संक्रमण जितेका व्यक्तिको प्लाज्मा परीक्षणको तयारी गरेको छ। संक्रमित भएर जटिल अवस्थामा उपचार गराइरहेका व्यक्तिमा निको भएका व्यक्तिको प्लाज्मा दिएर बचाउन सकिने अध्ययनले देखाएकाले परीक्षणको तयारी गरेको बताएको हो। परिषदका चिफ रिसर्चर डाक्टर मेघनाथ धिमालले नेपालको एथिकल बोर्डले पारित गरेकाले केही समयपछि नै परीक्षण हुने बताउनुभयो। जो मान्छे चाहिँ भनेको एकदम लास्ट स्टेजमा पुगेको छ हैन, त्यस्तोलाई चाहिँ यो दिने भनेको कन्भल्सन प्लाज्मा हो हैन। त्यो कन्भल्सन प्लाज्मा पनि किन नदिने, जो मान्छे निको भइसक्नु भएको छ उहाँहरूको प्लाज्मा चाहिँ नयाँ मान्छे जो डोनर हुन्छ र नयाँ मान्छेलाई दिइसके पछाडि उसलाई बचाउन सकिन्छ भनेर यसको एकदम प्रोमिजिङ फिगरहरू बाहिरबाट आइरहेछ। परिषदले अहिले नेपालमा रहेका संक्रमित विभिन्न देशबाट आएका व्यक्तिहरूमा लक्षण पनि फरक फरक रहेकाले त्यो विषयमा पनि अनुसन्धान भइरहेको बताएको छ। अब बाँकी समाचार। नेपालमा कोरोना संक्रमितको संख्या दिन प्रतिदिन बढिरहँदा सरकारले परीक्षण दर भने बढाउन सकेको छैन। अर्धदक्ष ल्याब टेक्निसियनका भरमा परीक्षण गराउँदा विभिन्न समस्या भोग्नु परेको जानकारहरू बताउँछन्। देशमै माइक्रोबायोलोजीका दक्ष जनशक्तिलाई भए पनि सरकारले परिचालन गर्न सकेको छैन। एक रिपोर्ट। प्रयोगशालाले धान्न नसकेपछि सरकारले पछिल्लो समय कोरोना परीक्षणमा कडाई गरेको छ। संकलन गरिएका स्वाबको पनि विभिन्न प्रयोगशालामा चाङ लागेको छ। जानकारहरू दक्ष जनशक्तिको अभावमा यस्तो समस्या आएको बताउँछन्। समस्या समाधानका लागि नेपालमै रहेका माइक्रोबायोलोजीका दक्ष जनशक्तिलाई उपयोग गर्न सकिने नेपाल मेडिकल माइक्रोबायोलोजिकल एसोसिएसनको दाबी छ। त्रिभुवन विश्वविद्यालयको यस्तो राम्रो मेडिकल माइक्रोबायोलोजी जनशक्ति जसलाई उपयोग गर्यो भने अहिले हामीले गर्दै रहेको क्षमता पीसीआर टेस्टको क्षमता 10,000 20,000 दिनमा दैनिक पनि गर्न सक्छौँ। ब्याक्टेरिया, भाइरस, फङ्गाई, प्यारासाइटहरूले जुन माइक्रो अर्गानिजमले गर्ने ल्याबोरेटरी डायग्नोसिस मेडिकल माइक्रोबायोलोजीका दक्ष जनशक्तिले एकदम सक्षमताका साथ गर्न सक्छन्। पीसीआर परीक्षण गर्ने मिसिन किनेका सरकारी र निजी अस्पतालले माइक्रोबायोलोजीका दक्ष जनशक्तिलाई परिचालन गर्न सके परीक्षणको दर निकै बढ्ने र कोरोना नियन्त्रणमा महत्त्वपूर्ण साबित हुने एसोसिएसनको तर्क छ। एसोसिएसनका अनुसार हजारौंको संख्यामा माइक्रोबायोलोजीका दक्ष जनशक्ति नेपालमै छन्। सरकारकै कारण उनीहरू परिचालित हुन सकेका छैनन्। संक्रमितको संख्या दिन प्रतिदिन बढिरहेको अवस्थामा पुरानो ढाराबाट माथि उठ्नै पर्छ। भने हामीले आफ्नो यङ ट्यालेन्टहरूलाई चाहिँ आइडेन्टिफाई गरेर प्रमोट गर्नु पर्यो। जस्तो कि महावीर पुन दाईहरू हाम्रो यङ ट्यालेन्ट पाइला टेक्नोलोजीको भाइहरूसँग मिलेर हामीले एउटा भेन्टिलेटरको प्रोटोटाइप बनाइरहेको छौँ। महावीर पुन दाईहरूले मिलेर चाहिँ र अरू टिमहरू मिलेर चाहिँ हाम्रो त्यो स्वाब स्टिक चाहिँ दिइरहेको थियो कि बनाउनलाई चाहिँ त्यो 3D प्रिन्टरहरू मगाएर अनि त्यो मटेरियल्सहरू मगाएर आफै पनि बनाइरहेछौँ। अहिले त्यो स्वाबहरू चाहिँ आफै पनि बनिरहेको छ होइन। अनि कतिजना साथीहरूले चाहिँ हाम्रो साथीहरूले चाहिँ कन्ट्याक्ट ट्रेसिङ एप पनि बनाउनु भएको छ, कोभिड एनपी भन्ने छ। त्यो चाहिँ भनेको चाहिँ एउटा मान्छेले इन्फेक्टेड छ भने अर्को मान्छेले पहिले वार्निङ आओस् नजिक पऱ्यो नि। लकडाउन गरेर सरकारले कोरोना फैलनबाट रोकेको छ, तर यो दीर्घकालीन समाधान पक्कै होइन। त्यसैले पीसीआर परीक्षणलाई युद्ध स्तरमा अगाडि बढाउनुपर्छ। यसका लागि देशमै रहेका दक्ष जनशक्ति परिचालन गर्न जरुरी छ। यो हो टेलिभिजनका लागि क्यामेरामा राधिका श्रेष्ठका साथमा लीलामाया ठटाल, काठमाडौँ। नेकपाका नेताहरूले गलामा भिरेको भाइरस रिमुभिङ कार्डलाई स्वास्थ्य मन्त्रालयले मानव स्वास्थ्यका लागि हानिकारक भनेर घोषणा गर्यो। कोरोना जन्तर भनेर व्यङ्ग्य गरिएको यस प्रकारको कार्डको मार्केटिङमा पूर्व प्रधानमन्त्री र संसदीय समितिकी सभापति नै लागेको सुन्दा सर्वसाधारण आश्चर्यचकित भएका छन्। एक रिपोर्ट। गत बुधबार प्रधानमन्त्री निवास बालटारमा सुरु भएको नेकपा स्थायी समिति बैठकमा सहभागी नेताहरूको गलामा शुक्रबार एकाएक नीलो कार्ड देखियो। नेकपाका नेताले कोरोना भगाउने जन्तर भिरेको भन्दै सञ्चार माध्यम तथा सामाजिक सञ्जालमा भाइरल भयो।
बुझ्दै जाँदा त्यो जन्तर भाइरस रिमुभिङ कार्ड भएको खुल्यो। यो कार्ड लगाएपछि कुनै पनि भाइरसको संक्रमण नहुने नेकपाका नेताहरूले दावी गरे। नाम राखिदिएँ मैले कोरोना जन्तर, अनि लेखिदिएँ के भन्दा पहिले पहाडतिर केटाकेटी हुँदा हामीले एउटा जन्तर लगाइदिन्थे, यो कोरोना जन्तर। अनि सुन्नु न, जन्तर लगाइदिन्थे र यस्तो भयो बोक्सी लाग्दैन, त्यसबाट यो भूतप्रेत लाग्दैन भनेर गना जन्माइन्थे। अहिले कोरोना जन्तर लगाइदिए, अब यसले कति काम गर्छ भनेर यो फेसबुकमा हाल्यो। यो कार्ड प्रतिनिधि सभाको विकास तथा प्रविधि समितिको सभापति कल्याणी खड्काका छोरा विप्लव केसीको बियोन्ड द वर्ल्ड ट्रेडिङ कम्पनी मार्फत चीनबाट 10,000 थान नेपाल ल्याएको रहेछ। सुरुमा विकास समितिको बैठकमा सहभागी हुने क्रममा खड्काले कार्ड भिरेकी थिइन्। यही कार्ड नेकपाहरूलाई बाँड्ने काम गरे नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले। नेपाल उनै नेता हुन् जसले गत वर्ष मङ्सिरमा काठमाडौँमा एसिया पेसिफिक समिट गराउन महत्त्वपूर्ण भूमिका खेले। प्रधानमन्त्री लगायत नेताहरूलाई होली वाइन पिलाए। कोरोना कार्ड आफूले मार्केटिङ गरेको सभापति खड्काका छोरा केसी स्वीकार गर्छन्। जसरी सेनिटाइजरले काम गर्छ, जसरी हामीले चाहिँ मास्क लाएर अब यो भाइरस सङ्क्रमणबाट जोगिनको लागि लगाउँछौँ, त्यस्तै यो पनि लाउँदाखेरि एयरलाई सेनिटाइज गर्ने भन्ने मान्यता हो। अनि त्यही मान्यताले चाहिँ एउटा एडिसनल एउटा अतिरिक्त सुरक्षा पनि कवच होस् भन्ने कुराले चाहिँ गरेर त्यो थाहा पाएको भएर चाहिँ हामीले पनि ल ठिकै छ नि त, अब बाहिरतिर चलन चल्तीमा आचिज रहेछ, नेपालीको चाहिँ किन यसमा पहुँच नपुर्याउने भनेर चाहिँ हामीले यो। स्वास्थ्य क्षेत्रका विज्ञहरू भने कार्ड स्वास्थ्यका लागि अत्यन्तै हानिकारक रहेको बताउँछन्। यसमा प्रयोग भएका रसायनले मुटु कलेजोमा गम्भीर असर पुर्याउने उनीहरूको भनाइ छ। हालै मात्र भाइरस रिमुभिङ कार्ड पत्ता लागेको र यो घाँटीमा झुन्ड्याएमा कोभिड रोग लाग्दैन भन्ने भ्रम सिर्जना भएको विषयमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको गम्भीर ध्यानाकर्षण भएको छ। यस किसिमको कुनै पनि कार्ड हालसम्म पत्ता लागेको छैन। त्यस किसिमका कुनै पनि कार्डहरूलाई नेपाल सरकारले स्वीकृति दिएको छैन। ठाउँमा झन् उहाँहरूले युज गरिदिएर के भयो, मान्छेहरू झन् दिग्भ्रमित भए। एउटा त्यो प्रुभ गर्न रिसर्च गरौँ न, एनएचआरसीमा रिसर्च प्रपोजल हालेर त्यसलाई रिसर्च गरौँ, अनि यदि त्यहाँबाट साँच्चै नै औषधि रहेछ भने त झन् पछि राम्रो हुन्छ। त्यहाँबाट चाहिँ जति पनि यो आयुर्वेदिक होमियोप्याथिक अथवा हाम्रो मेडिकलमा पनि जति पनि औषधि काम गर्छ भनिएको छ, गर्दै भन्नलाई चाहिँ त्यसलाई चाहिँ प्रुभ गर्नलाई रिसर्चमा जानुपर्छ, रिसर्च गर्नु पर्यो। नेपालका दूरदराजका केटाकेटीलाई भूतप्रेत नलागोस् भनेर अझै पनि धामी झाँक्रीले गलामा बुटी भिराइदिँदैछन्। नेपालमा अहिले कम्युनिस्ट पार्टीको सरकार छ जसले आफूलाई अत्यन्तै वैज्ञानिक र क्रान्तिकारी मान्ने गरेको छ। अचम्म लाग्दो कुरा, तीनै पार्टीका नेता विज्ञानले प्रमाणित नै नगरेको कार्ड गलामा भिरेर हिँडिरहेका छन्। त्यो भन्दा शरम लाग्दो कुरा त त्यसको मार्केटिङ गरिरहेका छन् देशको प्रधानमन्त्री भइसकेका र पाए फेरि पालो कुरेर बसेका नेता माधव कुमार नेपाल अनि संसदीय समितिकी सभापति कल्याणी खड्का। सरकारको महत्त्वपूर्ण निकायले नै हानिकारक भनेर घोषणा गर्दा समेत यिनीहरूले प्रतिक्रिया दिन आवश्यक ठानेका छैनन्। यो हो टेलिभिजनका लागि लीलामाया ठटाल, काठमाडौँ। विज्ञहरूले 12बाट शनिबार प्रवेश गरेको सलहकिरा नेपालमा 1 महिनासम्म रहन सक्ने अनुमान गरेका छन्। कृषि तथा पशुपक्षी विकास मन्त्रालयमा आज भएको छलफलमा विज्ञहरूले वयस्क र बच्चाहरूको समूहमा नेपाल प्रवेश गरेको सलहकिरा नेपालमा बढीमा 1 महिनासम्म रहन सक्ने बताएका हुन्। वयस्क सलह बढीमा 2 हप्ता र बच्चा सलह 1 महिनासम्म बाँच्न सक्ने कृषि विभागका पूर्व महानिर्देशक डाक्टर डिल्लीराम शर्माले बताउनुभयो। 8-10 करोडको समूहमा आएर बाली सखा पार्ने प्रजातिको यो किरा नेपालमा 2-4 लाखको समूहमा मात्रै आएकाले नियन्त्रण गर्न सकिने उहाँले बताउनुभयो। किरा हो यो, के छ भने यो किरा चाहिँ हुलमा आउने हो, एकदमै ठुलो हुलमा धेरै ठुलो समूहमा आउने हो र समूहमा आएर चाहिँ यो बालीहरूलाई चाहिँ सखा पार्ने किरा हो। तर के छ भने भारतबाट यो एउटा स्प्लिट गरेर के छुट्टिएर सानो चाहिँ एउटा समूहमा नेपालमा आएको छ। एउटा ठुलो समूहमा यो 8 करोडसम्म यो किराहरू हुन्छ भने नेपालमा चाहिँ 2-4 लाखको चाहिँ समूहमा यो किराहरू छन्। अहिले डराउनु पर्ने अवस्था नभएको भन्दै उहाँले सरकारले विषादी प्रयोग गरेर र किसानहरूले धुवाँ लगाउने ड्रम बजाएर यसलाई नियन्त्रण गर्न सकिने अवस्था रहेको बताउनुभयो। सलहकिरालाई बिहानको विषादी प्रयोग गरी नष्ट गर्न सकिने विज्ञहरूको भनाइ छ।
जनताको बहुदलीय जनवादका प्रणेता स्वर्गीय मदन भण्डारीको सिद्धान्त र विचारधारालाई नेकपाले व्यवहारत लागू गर्न नसकेको नेताहरूले स्वीकार गरेका छन्। केन्द्रीयता भन्दा पनि जनवाद, लोकतन्त्रलाई र संयुक्तलाई प्राथमिकता दिनुपर्छ भन्ने उनको विचारमा बिस्तारै खिया लाग्न थालेको टिप्पणी हुन थालेको हो। एक रिपोर्ट। नेपाली कम्युनिस्ट आन्दोलनका शिखर व्यक्तित्व मानिन्छन् स्वर्गीय मदन भण्डारी। नेकपा उनले देखाएको बाटोमा हिँड्न नसकेको कुरा बेला बेला उठिरहन्छ। नेकपाकै नेताहरू स्वर्गीय भण्डारीको विचारको आफू अनुकूल व्याख्या गरी लाभ लिन मग्न छन्। नेताहरू मार्क्सवादलाई जडसूत्रवादको रूपमा नबुझी समय सापेक्ष परिवर्तन गरी लागू गराउनुपर्ने उनको विचारधारा आज पनि उत्तिकै सान्दर्भिक रहेको बताउँदै आएका छन्। आज पनि क्रान्ति र संघर्षको कुरा गर्दा भण्डारीको अपमान हुने उनीहरूको तर्क छ। यदि हामी क्रान्तिको बाटोबाट जान्छौँ भन्दै मदन भण्डारीको औचित्य सकियो। यदि हामी रूपान्तरणकै बाटोबाट जान्छौँ भन्ने कुरामा विश्वास गर्छौँ भने मदन भण्डारीले देखाएको बाटो नै यही हो। किनकि यो बाटो मदन भण्डारीभन्दा पहिलेका कुनै पनि कम्युनिस्ट नेताहरूले समाजको आधुनिकताभित्र लोकतान्त्रिक मूल्यहरू र मानवतावाद स्थापित भइसकेको परिप्रेक्ष्यमा कम्युनिस्टहरूले पनि शान्तिपूर्ण प्रतिस्पर्धाको बाटोबाट आफ्ना उद्देश्यहरू हासिल गर्न सक्छन्। अबको युग त्यहाँ पुग्यो भन्ने खालको निष्कर्ष त अरू कसैले निकाले त होइन नि। सत्ताको नेतृत्वमा रहेकाहरू भने आफूहरू स्वर्गीय भण्डारीको विचारधाराबाट निर्देशित रहेको दावी गरिरहन्छन्। व्यावहारिक रूपमा उनको जीवनशैली र सिद्धान्त पूर्ण कार्यान्वयन नभए पनि उनको प्रभाव रहेको तर्क भने गरिँदै नै छ। लोकतन्त्रका सम्बन्धमा मदन भण्डारीका विचारहरूको सशक्तता पाइला पाइलामा देखिन्छ। विचारका अनेक पक्षहरूमा देखिन्छ। मदन भण्डारीले लोकतन्त्र, जनतन्त्र कस्तो हुन्छ भन्दा वास्तविक लोकतन्त्रमा राजतन्त्र हुँदैन। वास्तविक जनतन्त्र, लोकतन्त्रमा राजतन्त्र हुँदैन, गणतन्त्र। नेकपाका कुनै पनि नेताले भण्डारीको जीवनशैलीलाई र सिद्धान्तलाई अवलम्बन गर्न नसकेको विज्ञहरूको भनाइ छ। जनजीवनमा भन्दा पनि नेता र तिनका आफन्तको जीवनमा मात्रै परिवर्तन देखिँदा नेता भण्डारीको सपना पूरा हुन नसकेको धेरैको बुझाइ छ। कम्युनिस्ट पार्टीहरूमा कम्युनिस्ट पार्टीको नेतृत्वमा चाहिँ जीवन र जीवनशैलीका बारेमा, संस्कृतिका बारेमा, वैचारिक मूल्यहरूको बारेमा चाहिँ समस्या छ। आन्दोलनको अग्रमोर्चाबाटै दिवंगत भएका नेता भण्डारीको विचारलाई व्यवहारत लागू नगर्दा पार्टीभित्रै समस्या उत्पन्न भएको जगजाहेर छ। तर पनि भण्डारीको विचार बेचेर बुर्जुवा शैली व्यवहार देखाउने क्रम भने जारी नै छ। यो हो टेलिभिजनका लागि क्यामेरामा डीबी मगरका साथ कान्ति न्यौपाने, काठमाडौँ। सुनकोशी नदीका बगर समेटेको जग्गालाई केही पहुँचवालाहरूले दमादम व्यक्तिको नाममा राख्न उद्यत भएको पाइएको छ। ढुङ्गा गिटी बालुवा उत्खनन गर्ने नीत स्वार्थले नदीजन्य क्षेत्र कब्जामा पार्न थालेका जनाइएको छ। एक रिपोर्ट। सिन्धुपाल्चोकको बलेफी 4 मा अवस्थित सानिटारको सरकारी जग्गामा निजी हक दाबी गर्दै बलेफी 5 का स्थानीय तोयनाथ तिमल सिन्हाले सरकारी जग्गा कब्जा गर्न खोजेका छन्। लामो समयदेखि सुनकोशी नदीको यस बगरलाई तिमल सिन्हाको परिवारले मुद्दा मामिला र छल कपट गरी व्यक्तिको नाममा पार्न खोजेको त्यहाँका वडाध्यक्षको तर्क छ। यो पहिलादेखि लबडा भइरहेछ। यसमा चाहिँ पहिला सुरुमा म जुन यहाँ निर्वाचित भएर आइसकेपछि यहाँ यो जग्गामा चाहिँ मुद्दा परिरहेछ भन्ने कुरा सुन्नुमा आउँदाखेरि पछि फेरि यो जग्गाको चाहिँ 152 रोपनी जग्गा चाहिँ नेपाल सरकारको नाममा आए। नेपाल सरकारको नाममा आइसकेपछि यसलाई संरक्षण गर्नुपर्छ, यो जग्गालाई त्यसरी छोड्नु हुँदैन भनेर मैले भने र हामीले 5 लाख रुपियाँ पैसा हालेर गाउँपालिकाबाट 5 लाख रुपियाँ पैसा हालेर त्यहाँ बार्ने कामहरू पनि भए। सरकारी जग्गालाई निजीकरण गरी खोला नै कब्जा गर्न खोजेपछि स्थानीय जनप्रतिनिधि
जग्गा जोगाउन जुटेका छन्। जिल्ला प्रशासन कार्यालय, जिल्ला मालपोत कार्यालय समेतलाई विपक्षी बनाई बलेफी 5 का तोयानाथ तिमेल सिन्हाले दर्ता गरेको रिट अदालतले खारेज गरिदिएको थियो। सरकारकै नाममा नापी भई कायम भएको सोही जग्गामा मुद्दा हालेका तिमेल सिन्हाले फलामे गेट लगाएर अझै आफ्नो कब्जामा लिन खोजेका हुन्। निरीक्षण गर्न गएका व्यक्तिहरू बाहिर ताला लगाएर सम्पर्क विहीन बनेका थिए। हो, राज्यको सम्पत्ति दुरुपयोग हुनु हुँदैन, कुनै झमेलामा फस्नु हुँदैन भन्ने हिसाबले हामीले यसलाई अहिले स्थगित गरेका छौँ। हामी यथाशीघ्र सम्पूर्ण निकायलाई हामीले त्यो प्रमाणित गरेर हामी चाहिँ यस क्रियाकलापलाई अगाडि बढाउनेछु भन्दै यो जानकार गराउन चाहन्छु। पर्यटन विभागले सुनकोशी नदीलाई र्याफ्टिङ हब बनाउने उद्देश्यसहित 50 लाख बजेटमा पर्यटकीय भवन संरचना निर्माणका लागि सानिटारको बगर क्षेत्र रोजेको थियो। तर किचलो भएपछि पर्यटन प्रवर्धनको योजनालाई समेत असर गरेको छ। स्थानीयका अनुसार सानिटार बगर छिर्ने ठाउँमा अरनीको राजमार्गसँगै जोडिएको यो जग्गा तोयानाथ तिमेल सिन्हाको नाममा छ। सोही जग्गा देखाएर तिमेल सिन्हाले वर्षौंदेखि नदीसम्मकै 154 रोपनी बगर क्षेत्र आफ्नो भन्दै भोग चलन गर्दै आएका छन्। बगर क्षेत्रबाट उनले ढुङ्गा, गिटी, बालुवा उत्खनन समेत सुरु गरिसकेका छन्। यो सार्वजनिक चौर हो, पानी घाट यही हो, वस्तु ल्याउने यही हो, पानी घाट यही हो है। त्यस्तो गरेर चढ्थे, वस्तु चढ्थे होइन। अनि पछि गर्दै आयो 46 सालमा नापी आयो। 46 सालमा चाहिँ त्यही भयो। हामीलाई किन जानकारी गर्ने सर? तेरो नाउँमा जग्गा नाप्न आइज भनेर हामीले भन्न जाने हो त अहिले किन भन्नुहोस् भनेर भन्छ। यो जग्गा सार्वजनिक हो, जहाँ गएर चाहिँ मर्नुपर्छ, लड्नुपर्छ भन्नु भने यथार्थ कुरा गर्ने हो है। अदालतले सरकारी जग्गा भनी फैसला गर्दा समेत यिनले यो बगर क्षेत्र आफ्नो भन्न छाडेका छैनन्। जनप्रतिनिधि र सरकारी अधिकारीहरूको बेलैमा आँखा नखोल्ने हो भने नदी क्षेत्रहरू यसरी भूमाफिया र पहुँचवालाहरूको कब्जामा पर्दै जाने निश्चित छ। क्यामेरामा डीबी मगरका साथ दिपेश घिमिरे, सिन्धुपाल्चोक। अब पालो आर्थिक समाचारको। चालू आर्थिक वर्षको जेठ महिनामा कुल 75 अर्ब 68 करोड रुपियाँको मालवस्तु नेपाल भित्रिएको छ। भन्सार विभागले सार्वजनिक गरेको तथ्याङ्क अनुसार यो महिना कोभिड-19 का कारण 15.31% आयात घटेको हो। जेठसम्म 11 खर्ब रुपियाँको मालवस्तु आयात भएको छ। गत आर्थिक वर्षको सो अवधिमा 12 खर्ब 79 अर्बको मालवस्तु आयात भएको थियो। त्यस्तै जेठ महिनामा 5 अर्ब 93 करोडको मालवस्तु निर्यात भएको छ। गत आर्थिक वर्षमा 87 अर्ब 83 करोड मूल्य बराबरको वस्तु नेपालबाट बाहिरिएको थियो। त्यस्तै यो अवधिमा कुल वैदेशिक व्यापार 14.33% घटेर 11 खर्ब 88 अर्ब 81 करोडमा सीमित भएको छ। गत आर्थिक वर्षको यो अवधिमा 12 खर्ब 11 अर्ब 96 करोड कुल वैदेशिक व्यापार भएको थियो। आयातमा भएको कमीसँगै जेठसम्म 16.43%ले व्यापार घाटा भएको छ। वैदेशिक व्यापारमा 92.60% आयातको अंश छ भने 7.40% निर्यातको हिस्सा रहेको भन्सार विभागले जनाएको छ। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। कोरोना भाइरसबाट विश्वभर संक्रमितको संख्या 1 करोड नागेको छ। अहिलेसम्म भाइरसबाट संक्रमित हुनेको संख्या 1,01,500 भन्दा बढी रहेको छ। मृत हुने व्यक्तिको संख्या पनि 5,01,000 नागेको छ। यस्तै संक्रमण पुष्टि भएकाहरू मध्ये 50,65,000 भन्दा बढी निको भएका छन्। संयुक्त राज्य अमेरिकामा मात्र कोरोना संक्रमितको संख्या 26 लाख नजिक पुगेको छ। यस प्रकोपको कारण अमेरिकामा 1,28,000 को मृत्यु भइसकेको छ। यस्तै छिमेकी मुलुक भारतमा कोरोनाको कारण 16,124 जनाको मृत्यु भएको छ भने संक्रमितको संख्या 5,30,000 नागेको छ। अन्तर्राष्ट्रिय समाचार सँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक।
भारतले आफूलाई हटाउने खेल खेल्न थालेको प्रधानमन्त्री ओलीको प्रतिक्रिया। नेपालको नागरिकता खल्तीमा राखेर छिमेकीको पक्षमा नबोल्न नेताहरूलाई सुझाव। आज मात्रै 463 जना कोरोना संक्रमित थपिए। गम्भीर अवस्थाका व्यक्तिमा संक्रमण जितेका व्यक्तिको प्लाज्मा परीक्षणको तयारी। तराईबाट प्रवेश गरेको सलह किरा पहाडमा पनि फैलिँदै। नेपालमा 1 महिनासम्म रहने विज्ञको प्रक्षेपण। अहिलेको अवस्थामा डराउनु नपर्ने भनाई। कोभिड-19 को प्रभाव आयात निर्यातमा पनि देखियो। जेठमा 75 अर्बको वस्तु भित्रिँदा 6 अर्बको मात्र निर्यात। र कोरोना भाइरसबाट विश्वभर संक्रमितको संख्या 1 करोड नाग्यो। संक्रमणबाट मृत्यु हुनेको संख्या 5 लाख भन्दा बढी। हवस् त यो समाचार अहिलेलाई सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो खबर.com युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार। यो हो समाचारको साथमा